सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। यो चाहिँ म पहिला युके भ्रमणमा जाँदाखेरि यहाँ मलाई लगाइदिनु भएको छ यो हैन। त्यतिखेर त्यहाँ युकेमा के अरे रहनुहुने हाम्रो दाजुभाइहरूले अनि यहाँ अर्को यो पनि लगाइदिएको थियो, त्यो पनि कुरा गर्नु भने त बुझेनन् होला है। यो पप्पी डे कि खोइ के जति भन्दो रहेछ त्यहाँ हैन। त्यो पहिला तपाईको छैन के अरे त्यो उसमा हैन लडाईँमा त्यहाँनिर चाहिँ थुप्रै गोर्खा सैनिकहरू लडेर मरे, त्यहाँनिर वीरगति प्राप्त गरेपछि त्यो ठाउँमा चाहिँ पछि फर्केर जाँदाखेरि चाहिँ यस्तो फुलहरू पपी भन्ने हैन सानो फुलहरू फुलिरहेको छ। यो मलाई तपाईको छैन के अरे त्यहाँनिर लगाइदिनु भयो हो, यो मलाई त्यही लगाइदिनु भयो हो हैन। एउटा अनर जस्तो लागेर उहाँहरूले चाहिँ एउटा लगाइदिनु भएको थियो र त्यतिखेर लगाइदिनु भएको यो हैन। अब यो यस्तो तरिकाले यसको अब यो सहित लगाइदिनु भएको छ। यो चाहिँ मैले 1.5 वर्ष पहिलादेखि नधोएको कोट र यो जे थियो त्यही लगाएर म गएँ। अनि त्यसरी जाँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ के हो यो यस्तो विदेशी यो, म त बेलायत गएको थिएँ नि त पोहोर परार हैन। त्यहाँ तपाईको गोर्खा सैनिक हाम्रो दाजुभाइहरूले निम्तो गरेर त्यहाँ गएको थिएँ। त्यतिखेर मैले यो लगाइदिनु भएको कारणले हर्का साम्पाङले 9 वर्ष पुरानो टी सर्ट लाएर म संसद भवनमा गएर शपथ लिन जान्छु भनेर भन्नुभएको थियो। तर उहाँ त कोर्टमा ठ्याक्क ठाँटिएर गएर यतिखेर विवाद पनि के आयो भन्दाखेरि उहाँको चाहिँ अमेरिकन नेपाली क्रस गरेको झन्डा पनि उहाँको कोर्टमा युके को झन्डा चाहिँ क्रस गरेको चिन्ह पनि भेटियो। यो अलिकति विवादित बन्यो नि, यो घटनालाई कसरी हेर्नुहुन्छ दाइ? अब उहाँले 8 वर्ष पुरानो टी सर्ट लगाएर जान्छु भन्नुभयो। हजुर, सबै कुरो भने अनुसार हुँदैन। टी सर्ट नभेटिया हुन सक्छ नि त। कहिलेकाहीँ म तपाईलाई एउटा बाचा गर्छु कि म यो पोसाकमा आज आउनेछु। अब त्यो नयाँ भनौँ न, यो पोसाकमा आउँछु भन्दा तत्काल सिलाएको 2-3 जोर लुगा मध्ये यो लुगामा आउँछु भने जस्तो होइन। 8 वर्ष अगाडिको टी सर्ट भेट्नु भएन होला। हजुर, त्यसपछि खोज्दै टाइम लाग्यो होला, वा त्यत्तिकै जानुभयो, यो पनि हुनसक्छ। अर्को कुरो साथीहरूले सल्लाह दिए होलान्, होइन हौ यो त शपथ हो, पछि त्यो टी सर्ट लगाउनु, अहिलेको लागि त दौरा सुरुवाल ढाका टोपी लगाएरै जानु बेस हुन्छ भन्नुभयो। भनेपछि के गल्ती गर्नु भएको छ र नेपाली पोसाक लगाउनु भएको छ। ऊ आज बालन शाहले शपथ लिँदा कमसेकम दौरा सुरुवाल ढाका टोपी लगाउनु पर्दैन, लगाउनु भएन। हामी दुखी छौँ नि त। हिजो उहाँले जुन लिम्बूको प्रतीकको रूपमा बालन शाहको कुरो गर्दैछु हो, त्यसलाई के भन्छ अरे? सिलाम साकमा हो, सिलाम साकमा। हजुर, सिलाम साकमा लगाएकोमा मान्छेहरूले विभिन्न खालका टिका टिप्पणी गरिरहेका छन्। हामी बोक्रे कुरामा बढी बक्यौँ के, कसले के लायो, कसले के खायो एकदम होइन। टोपी चुच्चो लगायो कि, बाङ्गो लगायो कि, ठिक्क लगायो कि, जुत्ताको हिल कस्तो छ, बढी टकटक हुन्छ कि हुँदैन, चस्मा कस्तो लगायो, फेरि विषय वस्तु अर्कोतिर छ। फेरि हाम्रो सञ्चारकर्मीले आफ्नो स्तरीयता गुमाएको छ। मिडिया कर्मी, सञ्चारकर्मीहरू खल्ली बल्ली ज्यादा पढ लेखेका कम छन्। उनीहरूले गम्भीर कुरा बुझ्दैनन्, मेहनत पनि गर्दैनन्, खोजबिन गर्दैनन्। उनीहरूलाई यस्तै सी ग्रेडका कुराहरूमा रुचि छ। मान्छेको जे चेतना छ त्यही अनुसार उसले ग्राफ्स गर्ने र त्यही अनुसार पस्किने हो। कुण्ड पानी मुन्ड बुद्धि। अब सबैको आँखा चाहिँ त्यो हर्का साम्पाङज्यूले लगाएको ब्याचमा परेछ त्यो लोगोमा। ए बाबा, कुनै ब्रिटिस आउरे आयो होला, उहाँको पार्टीमा पनि एकजना भूतपूर्व गोर्खाली हुनुहुन्छ, पहिलाको क्याप्टेन साहब हुनुहुन्छ। अब त्यहाँ कसैले युके को झन्डा पनि मितेरी रूपमा नेपालको झन्डासँगै भएको त्यो क्रस झन्डावाला लोगो लगाइदियो होला। लगाइदिएको कुरोलाई बदसुट भन्न सकिँदैन। अब त्यो तत्काल हतारले गर्दा हेर्न पनि भ्याउनु भएन होला। बवाल बनाउनु पर्दैन के, वा कुनै ब्रिटिस प्रतिनिधि होइन। यहाँ समस्या भने त हिजो अमेरिकन युथ काउन्सिलका मेम्बरहरू हुन् र इन्डियन दूतावासका भत्तावाल सिआइडीहरू हुन्, हजुर, जसको पहुँच सरकारसम्म पुगिसक्यो। यहाँ समस्या भनेको इन्डो पेसिफिक स्ट्राटेजी कसरी पास गर्ने भनेर रात दिन घोटिएकाहरू हुन्। यहाँ समस्या भनेको फेरि तिब्बत मोमेन्ट सर्काएर मित्र राष्ट्र चीन विरुद्ध नेपालमा खेलोमेलो गर्ने, एमसिसी हुँदै इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन हुँदै एसपीपी पास गर्ने खेलोमेलोसँग चिन्ता हो। एउटा देशभक्त माटो प्रेमी हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने
एउटा देशभक्त सांसदलाई बदनाम गर्नु भएन। उहाँले लगाएको त्यो जुन खालको लोगो छ, हजुर अब ब्रिटिसले आएर यहाँ डाइरेक्ट हस्तक्षेप पनि गरेको छैन, केही छैन। त्यो एउटा मैत्री लोगोको रूपमा बुझौँ, त्यसलाई धेरै बवन्डर बहसको विषय नबनाउँ भन्ने मलाई लाग्छ। उहाँले यो विषयमा पनि मुख खोलिसक्नु भएको छ। सवाल हर्क साम्पाङज्यूले अहिले गरिब जनता, दुखी जनता, राष्ट्रियताको पक्षमा लिएको अडानलाई चाहिँ हामीले सराहना गर्नुपर्छ। उहाँलाई बदनाम गरेपछि के हुन्छ? एउटा राष्ट्रवादी फिगरको मनोबल घट्छ। हजुर हजुर भोलि संसदमा त्यो बुलन्द आवाजको नैतिक भ्यालु घटाउनु हुँदैन हामीले। त्यसकारण हर्क साम्पाङज्यूलाई, केपी शर्मा ओलीज्यूलाई निरुत्साहित गर्ने भन्ने कुरो गतिलो कुरो होइन। एकदम अब सरकार त गठन भयो, सब अब के भन्ने। अब आज मेरो जन्मदिनको उपलक्ष्यमा बालन सरकार मलाई उपहार आएको छ। अब यसलाई कुन रूपमा हेर्ने? अब यसलाई खराब उपहारको रूपमा हेर्ने या असल, यो सबैले बताउला। हजुर हजुर अहिलेलाई म तटस्थ साक्षी भावमा छु। अब ठिक छ, यो सरकार नेपालकै सरकार होस्, शुभकामना, हार्दिक बधाई छ। तर गुण र दोषको आधारमा, असल र खराबको आधारमा यो सरकारको जाँच परख हुन्छ। पहिलो गाँसमै ढुङ्गा, पहिलो गाँसमै झिङ्गा भने जस्तो प्रथम गाँस मच्छीका अर्थात् पहिलो गाँसमै झिङ्गा भए जस्तो छ। मैले भनौँ क्याबिनेट कस्तो छ भन्ने कुरो चाहिँ क्याबिनेटका सदस्यहरू कस्ता छन् भन्नेमा डिटरमाइन गर्छ, त्यसमा डिपेन्ड गर्छ। दाइ मैले यो विषयमा आउँछु दाइ। सबभन्दा अगाडि चाहिँ अब हिजो नै हामीले छलफल गर्न खोजेका थियौँ, हिजो अलिकति समयले पनि भ्याइएन। भनौँ न को छ, मलाई नसुन्नुहोस्। जो पश्चिमा वर्ल्ड ब्याङ्क, IMF, WTO लगायतका पश्चिमा ADB हजुर जस्ता संस्थाहरूको एजेन्टगिरी गर्छ, त्यसलाई मन्त्रीमण्डलमा छिराइएको छ। याद गर्नु होला। वर्ल्ड ब्याङ्कको ताबेदारी गर्ने, वर्ल्ड ट्रेड अर्गनाइजेसनको ढाक्रे, हजुर हजुर अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्टरनेसनल मोनिटरी फन्ड, IMF को दलाल यो क्याबिनेटमा हटाउँछ। अर्थमन्त्री चाहिँ तपाईले पहिला भन्नुभएको मान्छे नै चाहिनु भएको देखियो। सुन्नु न, तपाईँ खालि यो आधार गर्नुहुन्छ के? तपाईँ अलिकति कानुनी रूपमा कुरा बुझ्नुहोस् न। परिस्थिति कस्तो छ, कसरी बोल्नुपर्छ तौलिएर बोल्नु न। व्यक्तिको पोर्टफोलियो र व्यक्तिको नाम तोक्ने काम नगर्नु न तपाईँ। हजुर हजुर ठिक छ ठिक छ। होइन, मैले तपाईँले लक्षित गरे मान्छेलाई नभने हुन सक्छु होइन। जसले चाहिँ नेपालमा नैतिक मूल्य र मान्यता सखाप पार्यो त्यसलाई यो क्याबिनेटमा लिइएको छ। नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बर्खिलाफमा नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना विपरीत चलखेल गर्नेहरूलाई मन्त्री बनाइएको छ। मित्र राष्ट्र चीनलाई घेरघार गर्न नेपालमा स्टेट पार्टनरसिप प्रोग्राम SPP लागू गर्न सजिलो हुने गरी मन्त्रीमण्डलको चयन भएको छ। MCC केपी शर्मा ओली सरकारले कार्यान्वयनमा लगेन। BRI बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत खरबौं रुपियाँ आउने गरी अनुदान आउने गरी सङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर केपी शर्मा ओलीज्यूले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग ऐतिहासिक सम्झौता गर्नुभयो। त्यसपछि जेनजी आन्दोलनको क्रममा घुसपैठ गरेर के भयो यो कथा व्यथा तपाईँलाई थाहा छ। जेनजीका भाइ बहिनीलाई उक्साउने, मर्न मार्न उक्साउने, स्कुल ड्रेसमा विद्यार्थीहरूलाई मैदानमा ल्याउनेहरूलाई पुरस्कृत गरिएको छ। कार्की आयोगको यो प्रतिवेदन पनि खारेज योग्य छ भनेर नेपाल प्रेसले लेख्यो। यद्यपि यही कार्की आयोगको प्रतिवेदन लागू हुँदा वास्तवमा भन्ने भने धेरै सांसदको जागिर जान सक्ने अवस्था छ भनेर भनिन्छ। किशोर श्रेष्ठले हिम्मतका साथ यो ल्याइदिनु भयो। अब धेरैले हाम्रो त्यो युट्युबमा काम गर्ने युट्युबर किशोर श्रेष्ठ भन्ठारेका छन्, त्यो होइन कि जनआस्थाको सम्पादक भेटरान जर्नलिस्ट हुनुहुन्छ उहाँ किशोर श्रेष्ठ, जसको अखबारमा म 55-56 सालमा आर्टिकल लेख्थेँ त्यतिखेरै, कटिङ पनि छ मसँग। मैले भन्न खोजेको कुरा के भने फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, डोमेस्टिक पोलिटिक्सको जिरो नलेज भएका र हेर्नु न अब सिडिओहरू, प्रहरीका हाकिमहरू, उच्च पदस्थ कर्मचारीहरू लाजले कति खुम्चिए होलान्। कठै बरा बिचरा भन्ने न पढाइ छ, न लेखाइ छ, न अनुभव छ, न एक्सप्रेसन छ, न बुझाइ छ। यस खालका हल्लन टट्टुहरूलाई जुन ढङ्गले क्याबिनेटमा लिइएको छ, धेरैले क्षुद्र टिप्पणी गरेका छन्, म त्यहाँ जान चाहन्न। यो चाहिँ एक प्रकारले भन्ने हो भने अब यो मन्त्री परिषद भने चाहिँ एक हिसाबले भन्दा रेस्टिङ प्लेस हो, रमाइलो गर्ने थलो हो भनेर पनि भनेका छन् होइन।
भनेपछि हामी यस्तै त- मनोरञ्जनको टाइपबाट मनोरञ्जन क्लब जस्तो हामी यस्तै त हो नि ब्रो शैलीको कामहरू गर्ने। अब म सुन्दैछु कि यस्तो ढङ्गले यिनीहरू जाँदैछन्, भ्रष्टाचारी विरुद्ध र अपराधी विरुद्ध कारवाही गर्ने भनेर धेरैलाई गिरफ्तार गर्ने, वाह बटुल्ने, अन्ततगत्वा यही आवरणमा यही आडमा चाहिँ एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामलाई त्यही रूपमा वा त्यसलाई अलिकति मोडिफाई गरेर पास गर्ने, अमेरिकन सेना नेपालमा राख्न मिल्ने गरी परिवेश बनाउने, इन्डो पेसिफिक स्ट्रेटेजीभित्र छिर्ने, हिजो केपी शर्मा ओलीजीले बिआरआई कार्यान्वयन गर्ने जुन सम्झौता गर्नुभएको छ त्यसलाई खारेज गर्ने, जस्तो झापामा विशेष आर्थिक क्षेत्र सेजलाई खारेज गरिसकेका छन् यिनीहरूले, बालेन शाहको क्याबिनेटले कार्यान्वयन नगर्ने भनेको छ। विगतमा बालेन शाहजी मेयर हुँदाखेरि चिनियाहरूलाई नयाँ वर्ष मनाउन टोडी खेलमा ठमेलमा नदिएकै हो होइन। भन्नाले तपाईँ के बुझ्नुहोस् भने बारबरा फाउन्डेसनको फन्डिङमा चलेकाहरूले नेपालमा एसपिपीलाई मन पराउनु स्वाभाविक हो। एमसिसी उनीहरूले कार्यान्वयन गर्ने कुरा अब त्यसको ओनरसिप लिने कुरामा जान्छन् उनीहरू, मैले बुझेसम्म। त्यस कारणले गर्दाखेरि केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपले क्याबिनेट बनेको भनेर गम्भीर आशंका छ। अब वडाध्यक्ष हुन नालायक मान्छे मन्त्री परिषदमा पुगेका छन्, त्यसकारण यो भाँडाकुटी खेले जस्तो, गट्टा खेले जस्तो, ठट्टै ठट्टा जस्तो, एउटा रमाइलोपन जस्तो, बन्देऊ न त मन्त्री भने जस्तो यो टाइपले झारा टार्ने खेल भएको अनुभूति भएको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ गम्भीर मान्छेहरू धेरै सिरियस भएका छन्। नेपाल अब कता जान्छ, त्यही भएर केपी शर्मा ओलीज्यूले रामबहादुर थापा बादललाई विशेष निर्देशन दिइसक्नु भएको छ। अब एकाध चकाचौध गरेर देशभक्तहरूलाई विभिन्न अभियोग लगाएर गिरफ्तार गर्ने एउटा लहर पनि चल्ला। भोलि यस्तो स्थिति आउँछ, एक थोपो रगत नबगाइकन कम्युनिस्टहरू, देशभक्तहरू, काङ्ग्रेसहरू, तमाम खाले लोकतान्त्रिक शक्ति र इभन दरबारियाहरू, राजावादीहरू पनि एक ठाउँमा उभिएर एक थोपो रगत नबगाई, हिंसा नगरिकन शान्तिपूर्ण जनआन्दोलन 3 गर्नुपर्ने हुनसक्छ। त्यतिखेर नेपालको भाग्य र भविष्य हुनसक्छ। तपाईँ एउटा म तपाईँलाई भन्छु, इरानसँग थोरै अरबका मुलुकहरू युद्धमा थिए र, बहराइन युद्धमा तारिया थियो, कतार थियो, दुबई थियो, युएई थियो, कुनै पनि थिएन। अहिले उहाँहरू पनि होमिनुभयो। अब त्यो देशलाई तहस नहस गरिदिएको छ इरानी क्षेप्यास्त्रले, किनभने त्यहाँ अमेरिकी एयरबेस थियो। हर्क साम्पाङले त स्पष्ट रूपमा भन्नुभएको छ, बरु बङ्कर खन्ने पैसा पनि दिनु अनुदानमा सरकारले भनेर व्यङ्ग्य गर्नुभएको छ। भोलि नेपालमा अमेरिकी एयरबेस भएको खण्डमा एसपिपी पास भएको अवस्थामा भनिन्छ 2079 साल असार 6 गते पार्लियामेन्टले शेरबहादुर देउबाजी क्याबिनेटको मुखिया हुनुहुन्थ्यो, सरकार प्रमुख हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सल्लाह अनुसार त्यो एसपिपीलाई टेबल गरेन। नगरेपछि असार 7 गते 79 साल असार 7 गते रासपा जन्मियो र अहिले रासपा जन्मको औचित्यता अब साबित हुँदैछ भनिन्छ। हुन त मैले बारम्बार भनेको छु, जर्ज सोरेज फाउन्डेसनले, जर्ज सोरेजले ओपन सोसाइटी अन्तर्गत करोडौं रुपियाँ फन्डिङ गरेर अमेरिकामा अमेरिकन फ्रिडम पार्टी जन्मायो। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, नेपालमा नेसनल फ्रिडम पार्टी नेपाल छ भन्नाले चुनाव चिन्ह अथवा त्यो पार्टीको चिन्ह पनि घन्टिनी छ। अब यो संयोग मात्रै होइन होला, धेरै चिज होला। भ्लादिमिर जेलेन्स्की नेपालको सत्तामा जन्माउने अमेरिकनहरू, वेस्टर्नहरूको पहिलेदेखिको कामना। एउटा रबर स्ट्याम्प खल्ली बल्ली टाइपका बाख्रासँग कुखुरासँग भोट माग्नेहरू, आधारभूत चेतना नभएका, आफू सांसद हुँदाहुँदै पनि हामी संसद हौँ भन्दै हिँड्ने, केही फुट्टी भाङ राजनीति नजान्ने मान्छेहरूको खल्ली बल्ली क्लबवाला एउटा एक हिसाबले भन्नुपर्दा हाकार गर्ने क्लब जस्तो संसद बनाउनु उनीहरूको लागि उपलब्धि होला। किनभने अब त्यहाँ चाहिँ एसपिपी पास गर्न उनीहरूलाई सजिलो होला। एसपिपी भने नेपालमा सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई एसएसपी भन्छ, त्यो एसपिपी भने त्यही एसएसपी जस्तै हो। ल भाइ बहिनीहरू ताली ठोक भनेपछि पर्न ताली पड्काउने टाइपका सांसदहरू छन्। त्यसकारण नेपाल डेन्जर जोनमा जाँदैछ। जस्तो तपाईँको एसपिपी लगायतका अब यो चाहिँ खतरा हुँदै गर्दाखेरि प्रतिपक्षको भूमिकामा देखिएको हर्क साम्पाङको भूमिका के होला? प्रतिपक्षमा देखिएको एमाले, नेकपा एमाले अथवा चाहिँ काङ्ग्रेस सबैजना हुनुहुन्छ नि, लगभग 90 जना त हुन्छ होला सबैजना। राष्ट्रवादी आवाजको प्रतिनिधित्व नेकपा एमाले जरुर गर्छ, हर्क साम्पाङज्यूहरूले पनि गर्नुहुन्छ र काङ्ग्रेसमा देशलाई माया गर्नेहरू पनि आउँछन्। भोलि एसपिपी वा
ठ्याक्कै त्यसलाई एसपिपी नबने पनि त्यही मोडलको कुनै इन्डो पेसिफिक स्टडिजसँग जोडिएको आइपिएससँग जोडिएको कुनै सैन्य रणनीतिक मिसनलाई पास गर्नु पर्यो भने काङ्ग्रेसका पनि कतिपय त्यस खालका देशलाई माया नगर्ने सांसद हतारिन सक्छन् भनेर प्रारम्भिक हामीले त्यो खालको बुझाइ लिएका छौँ। त्यो नहोस् हामी यो चाहन्छौँ भन्नाले यो क्याबिनेटमा सुकिला मुखिलाहरू अलिअलि 2-4 अक्षर पढेका पनि होलान्, विदेशमा घुमेका, तर यी सबै अराजनीतिक मान्छेहरू हुन्, सबै अराजनीतिक। यिनीहरू भर्खर राजनीतिकमा बामे सरेका मानिसहरू हुन्। यिनीहरूले गहिरो भू राजनीतिक अनुभव पनि गरेका छैनन्। भू राजनीतिक भूमरीमा फस्न खोजेको देशलाई यिनीहरूले मतलब गर्ने छैनन्, आफ्नो स्वार्थ हेर्नेछन्। चकाचक गर्लान्, भ्रष्टाचार विरुद्ध अभियान भन्लान्, के गर्लान् कि यो सबै आवरणमा, सस्तो लोकप्रियताको आवरणमा यिनीहरूले आफ्नो गोटी चाल्छन् र नेपाललाई गहिरो रणनीतिक द्वन्द्वको भूमरीमा झाक्न सक्छन्। मैले तपाईँलाई भनिहालौँ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध छलफल हुन सक्छ। जस्तो तपाईँलाई मैले भनौँ, लिपुलेक लिम्पियाद्वारा नेपाल र कालापानी नेपालको अविभाज्य हिस्सा हो। बालेन शाहजीले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त्यतिखेर भ्रमणमा, चाइना भ्रमणमा जाँदा प्रधानमन्त्रीज्यू लिपुलेक हाम्रो हो भनेर सम्झाउन नबोल्नु होला भन्नुभयो। अब केपी शर्मा ओलीज्यू एउटा टावरिङ पर्सनालिटी, उहाँले गएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग आँखामा आँखा जुदाएर यो तपाईँहरूले भारतले एकतर्फी रूपमा घोषणा गरेको लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाउने जुन एउटा अवधारणा छ त्यसमा तपाईँहरू सहमत नहुनुहोस् भनेपछि प्रेसिडेन्ट सीले त्यसलाई पेन्डिङमा राख्नु हो। अब अहिले भारतले फेरि जोर सोरले यो कुरा उठाएको छ, हामी लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर त्यहाँ गाडी नै दौडाउन थाल्यो भन्ने कुराहरू आइरहेको छ। चाइनासँग हामी पारमाणु सम्झौता गर्छौँ, त्यहाँ व्यापार गर्छौँ भनेर भनेको छ। त्यो जबरजस्ती नेपाललाई पेल्ने कुरा हो। अब बालेन शाहको परीक्षा सुरु भएको छ। उनले आफ्नो अफिसमा भित्तामा चुच्चे नक्सा पहिला राख्नु पर्यो। ग्रेटर नेपालको कुरा पछि गर्दा हुन्छ होइन। +2 नगरिकन MA एकैचोटि, पहिला ग्रेटर नेपाल हुँदै जाने हो नि, के अरे चुच्चे नक्सा हुँदै जाने हो नि त ग्रेटर नेपाल। अब फेरि ग्रेटर नेपालको जनसङ्ख्या 7.5 करोड हुन्छ। अनि त्यो 7.5 करोडमा हामी जनसाङ्ख्यिक अल्पसङ्ख्यामा परेर भोलि जनमत सङ्ग्रहद्वारा या 2/3 ल्याएर नेपाललाई अखण्ड भारतको हिस्सा बनाइदिए भने के गर्ने? त्यो त हामी जस्ता ट्रु नेसनलिस्टहरूले, वास्तविक राष्ट्रभक्तहरूले, देशभक्तहरूले उठाउने आवाज हो। म तपाईँलाई एउटा कुरा भनिहालौँ कि गरिबी र महँगीले आकाश छोएको छ। अहिले हेर्नु त पेट्रोलियम पदार्थमा बढेको भाउ, सबै पेट्रोलियम पदार्थमा भाउ बढ्न साथ सबैतिर महँगीले आकाश छुन्छ। गरिबहरू होइन, मध्यम वर्गको पनि चिसो चुलो जल्न नसक्ने अवस्था हो। 1-2 जना बच्चा पढाएर जीवन धान्नको लागि 1 लाख रुपियाँ अहिले काठमाडौँमा चाहिन्छ। अब कोठा भाडादेखि सबै कुरो बढ्छ, गाडी भाडा, खाद्यान्नको भाउ सबै बढ्छ। महँगी युरोपियन अमेरिकन स्ट्यान्डर्डमा छ। 3500 रुपियाँ बोरा चामलको छ भन्ने बित्तिकै आय स्तर खोइ बढेको होइन। अब यस्तो विडम्बनामा छौँ हामी, यस्तो जलस्रोतको दोस्रो धनी देशमा पनि मिनरल वाटरको बोतल किनेर खान्छौँ। सारातिर खानेपानी निःशुल्क गर्नु पर्यो, धाराहरू खोल्नु पर्यो। अब लङ टोयलेट जान अहिले पनि 25 लाग्छ, सर्ट टोयलेट जान 15। ठाउँमा टोयलेट बाथरुम स्थापित गर्नु पर्यो, शिक्षा र स्वास्थ्य फ्री गर्नु पर्यो। अब यिनीहरूले गरेका झुटा बाचा पत्र हुन् कि साँचो त्यो त देख्न बाँकी नै छ। 12 लाख नेपाली नागरिकलाई हामी रोजगारी दिन्छौँ भनेका छन् हो। त्यति मात्रै होइन, 30,000 किलोमिटर सडक हामी नेसनल हाइवेमा जोड्छौँ भनेका छन्। कालो चिल्लो कालो पत्रे सडक जोड्छौँ। प्रियङ्का कार्कीको गाला भन्दा नि चिल्लो सडक हुनेछ भन्ने यिनीहरूको प्रतिबद्धता छ। त्यति मात्रै होइन, 15,000 मेगावाट बिजुली राष्ट्रिय प्रसारण केन्द्रमा नेपाल विद्युत प्राधिकरण अन्तर्गत हामी जोड्छौँ भनेका छन् नेसनल ग्रिडमा। अनि $100 बिलियन को हामी GDP बनाउँछौँ भनेका छन्, जबकि 17% दरले आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ 5 वर्षभित्र र 50 खर्ब पैसा अनुदान आउनुपर्छ त्यति GDP हासिल हुन। इज दिस पोसिबल? र याद गर्नु होला, यो खालको हाउडे हावा गफको पछाडि नलागौँ, असम्भव कुराको पछाडि झुत्ती खेल्नु हुँदैन। ल गरिबहरूको बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भने होइन रवि लामिछाने, भिडियो कतिचोटि देखाउनु, मैले देखाइछु होइन। खगेन्द्र सुनुवारले पनि त्यही भन्थे, यिनीहरूका 45 इन्चका छातीहरू कहाँ हराए? गरिबहरूको बस्तीमा बरु हर्क साम्बाङ जानुभयो, ढाडस दिनुभयो।
गरिबहरूको बस्ती सुकुम्बासी बस्तीमा यदि हुकुमबासी छ भने त्यसको सही पहिचान गरेर लगत सङ्कलन गरेर भूमि आयोगसँग समन्वय गरेर हुकुमबासीहरूलाई नोटिस दिने, तिमीहरू तुरन्त छाड्छौ कि यहाँ राज्यले कानुन प्रयोग गर्नु पर्यो भनेपछि उनीहरू छाड्न विवश हुन्छन्। छाडेनन् भने उनीहरूलाई कानुन बमोजिम कारबाही गर्ने। नेपालको कुनै पनि कुनामा जग्गा घर छ भने त्यो मान्छेलाई हुकुमबासी मान्नु पर्यो, तिनीहरूलाई त्यहाँबाट विदाई गर्नु पर्यो। अनि त्यहाँका वास्तविक सुकुम्बासीको घर भत्काउने होइन, त्यसरी चिलबिल पार्ने होइन। गुण भत्काइएको चराको त हरिबिजोग हुन्छ भने ती त मान्छे हुन् नि, बिचरा कठैबाट तिनको आँसुले पोल्छ। तिनलाई हर्क साम्पाङको भाषामा भन्नुपर्दा पुनर्वास गर्नुपर्छ। केपी शर्मा ओलीज्यूले नेपालको कुनै पनि कुनामा हरेक नागरिकलाई 2 चपरी जमिनमा 4 आना 1 गट्ठा जग्गामा भने पनि 4 कोठे घर बनाउने सपना देख्नु भएको थियो। कसैलाई पनि भूमिहीन बनाउनु हुँदैन। हाम्रो संविधानले पनि सबैलाई भूमिको अधिकार दिएको थियो। अब उहाँहरूले त्यो नगरिकन किन यसो गर्नु? उहाँहरूको सुकुम्बासीहरूलाई त्यहाँबाट स्थानान्तरण गर्नु छ भने पनि मिनी टाटामा चट्ट सम्मानपूर्वक उनीहरूको हाँडो भाँडो लत्ता कपडालाई त्यो ट्रकमा राखेर अपार्टमेन्टमा हुन्छ कि कहीँ 4 कोठे घर बनाएर हुन्छ कि त्यहाँ सार्ने हो नि। त्यहाँ रासोपाको स्थानीय सरकार पनि छ, वडा पनि उसैले जित्या छ। त्यही त हो भन्नाले यो खालको अमानवीय हरकत उहाँहरूले गरिरहनु भएको छ। र अब चकाचौधे मात्रै हुन्छ कि? मैले तपाईँलाई भनिहालेँ, देशको चुरो समस्या के छ त्यसमा जानु पर्यो। एकदम कमजोर भएको छ, महँगीले आकाश छोएको छ, तलब भत्ता केही छैन, रोजगारी सृजना भएको छैन। 12 लाखलाई कसरी रोजगारी दिनुहुन्छ? मैले यही भन्छु। तपाईँ के भन्नु? पुण्य त यतिखेर जस्तो भनौँ न चाहिँ अब के अरे सुदन गुरुङले उद्घोष नयाँ गर्नु भएको छ, जेनजीको जनादेश अनुसार काम गर्छु, कसैले छुट पाउँदैन भन्नुभएको छ। भनेको यो के कार्की आयोग चाहिँ अब यो चाहिँ तपाईँको लागू भएर दोषीहरूलाई उप चाहिँ कारबाही गर्ने भन्न खोजे। त्यो मन्त्रालयमा ल्याउनुको पछाडि उनको तिब्बतीयनहरूसँगको भावनात्मक सम्बन्ध खुलेर भन्दा फेरि तिब्बतवालाहरूलाई राम्रो स्पेस दिलाउन उनी ल्याउनु पर्ने आवश्यकताले उनी ल्याइहालन्। हेर्नुहोस् है, म यो आरोप लगाउँदिनँ कि यो लिस्ट फलाना तिलाना एमबिसीमा बनेर त्यसलाई कार्यान्वयन गर्न ल्याइयो, मसँग प्रमाण छैन। मान्छेहरूले त्यो पनि बोलिरहेछन् होइन, आई हेभ नो एभिडेन्स। अनि अर्को कुरो उहाँले भन्न खोजेका के होला भने उहाँ आफै पनि उजुरीकर्ताको रूपमा ठाउँ ठाउँमा गएर निवेदन दिनुभएको थियो। अब जेनजी यो छानबिन आयोगले सुदन गुरुङको बारेमा सङ्केत गरेका छ होइन, उहाँको विषयमा प्रश्नहरू उठेको छन्। अर्को टी विज्ञानको विषयमा त स्पष्टै भनेको छ। गृहमन्त्रीको चेयरमा पुगेका सुदन गुरुङलाई यो लटरी चिट्ठा जस्तो, भाग्योदय चिट्ठा जस्तो भएको छ, बम्पर उपहार आएको छ। अब वास्तवमा भन्ने हो भने हेर्नुहोस्, ब्याचलर मास्टर्स गरेर देश विदेशको तालिम लिएर योग्य भएका कोही त डक्टरेट पनि छन्, सुरक्षाविदहरू अनि प्रशासनिक निकायका दिग्गजहरूले सुदन गुरुङलाई हजुर गृहमन्त्रीज्यू सलाम भन्नुपर्ने अवस्था आयो। एकदम हो होइन, उनीहरूलाई के होला यो पनि म सोचिरहेको छु। अब जेनजी आन्दोलन सुन्नु जेनजी आन्दोलनको मर्म भावना अनुसार भनेको त उनले जे उजुरी दिए त्यसैलाई कार्यान्वयन गर्ने होला, कुरा लुकाउनै पर्दैन। केपी शर्मा ओलीज्यू जसले एमसिसीलाई कार्यान्वयन हुन दिनु भएन, बिआरआई पास गर्नु हो, एसपिपी खारेज गर्नु उहाँको भूमिका थियो। उहाँलाई कुनै न कुनै अभियोग लगाएर करापजाप बनाउने हो, जबकि चेन अफ कमान्ड अनुसार उहाँले आदेश दिन मिल्दैन भनेर उहाँले भनिरहनु भएको छ। बाँकी त आगे अदालतको मर्जी होला। अनि के भन्दै हुनुहुन्थ्यो? अर्थमन्त्रीजीले तपाईँको नयाँ बाचा गर्नु भएको छ, निर्णय पनि गर्नु भएको छ, आर्थिक राजकाजको रूपान्तरण सहितको नयाँ बजेट ल्याउने बाचा गर्नु भएको छ भने 15वटा ऐन खारेज गर्ने, राजस्व अनुसन्धान विभागको खारेजी प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ अब हेर्नु, उहाँ मूलभूत रूपमा वर्ल्ड ब्याङ्क निर्णय गर्नु भएको छ। वर्ल्ड ब्याङ्क अर्थात् विश्व ब्याङ्क, IMF इन्टरनेसनल मनिटरी फन्ड अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोष, WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन र अमेरिका पश्चिमा जगतप्रति लोयल व्यक्ति हो। हजुर हजुर, तिनीहरूप्रति वफादार हुनुहुन्छ। अब उहाँले नेपालको संविधान अनुसारको समाजवादी करण समाजको गर्नुहुन्छ कि नव उदारवादी अर्थतन्त्रतिर नेपाल लानुहुन्छ भन्ने कुरो त बुझेका छौँ। डाक्टर रामशरण महतकै चेला चपेटा हो उहाँ, त्यस कारणले गर्दाखेरि म धेरै आशावादी छैन। अब 2-4 महिना 1-आध महिना हेर्नुहोस्, पहिला माओवादी आउना साथ साम्यवादी एउटा कि जस्तो तुजुक देखाएको, पछि कहाँ पुग्यो होइन। रङ्गीन कुवामा डुबेको स्यालले पनि पहिला हाउ हाउ गर्दैन के, ग्यारै गर्छ। राति भएपछि मात्रै हाउ हाउ गरेर हुइया काटेर स्याल भएको परिचय दिन्छ। थुन्सेमा बिरालो जति रङ्ग्याएर राखे पनि अन्ततगतवा दुध देखेपछि न्याउ गर्छ क्या। त्यसकारण धेरै कुरा छ यहाँ।
खुल्नेवाला छ धमाधम हैन जस्तो चाहिँ कानुन मन्त्री भइसकेपछि सुविता गौतमले कानुन सुधारलाई तीव्रता दिनेछौ सुशासन र समृद्धि प्राथमिकता भनेर भनेको छ सुशासन आउला बहिनी हुन् हैन अब बिचरा अनुभव छैन अब खुब के न गर्छौं भन्ने हुन्छ हेर्नुस् जवानीमा विवाह गरेको सुहाग रातमा श्रीमतीले श्रीमानलाई आफ्नो श्रीमान पति परमेश्वर हो मर्यादा पुरुषोत्तम राम भन्दा पनि चरित्रवान छ भन्छन् एकदम सज्जन छ संसारकै भला मानुस ठान्छिन् अनि पतिले पनि पत्नीलाई यिनी त सीताकै साक्षात स्वरूप हुन् यी भन्दा राम्री नारी संसारमा अरू हुन सक्दैन भन्ठान्छ तर व्यवहार गर्दै जाँदा को के हो भन्ने चिनिन्छ तिनै पछि एकअर्काका खुनका प्यासा पनि हुन्छन् अपवादमा मात्रै राम्रो सम्बन्ध कायम भएर जान्छ भने जस्तै हो के अब हेर्दै जाउँ लेट्स सी दाइ जस्तो भनौँ न अब डिपी आर्याललाई सभामुख बनाउने सहमति चाहिँ भएको रहेछ उहाँहरुको अब कस्ता मान्छे सभामुख हुन्छन् के हुन्छन् देखियो नि डिपी आर्यालजीले त्यही आइएसआइए कति पढ्नु भएको छ उपसभामुख अर्कै ल्याउला अर्कै पार्टीबाट होला को ल्याउँछन् के गर्छन् हेर्नुहोस् म एक्साइटेड छैन म धेरै आशावादी पनि छैन र अब उनीहरूले कस्तो मान्छेलाई बनाउने त यहाँ दमननाथ ढुङ्गाना जस्तो मान्छे हुनु परेन योग्यतम सभामुख बनौ न कमसेकम रामचन्द्र पौडेल सभामुख भएको थिए त्यो समय तारा भाटहरू तारानाथ राणा भाटहरू सुभाष चन्द्र नेमाङ जस्तो पर्सनालिटी थिए कानुन विदहरू त्यो टावरिङ पर्सनालिटी थिए पुकारिने कालान्तरमा नेपालको महान प्रधानमन्त्रीको इतिहास रचना गर्नुहुने सर्वश्री कृष्णप्रसाद भट्टराईज्यू सभामुख हुनुहुन्थ्यो एकदम 15 सालमा अब त्यो इतिहासको निरन्तरताको रूपमा होइन कि त्यो इतिहासको क्रम भङ्ग गर्दै अब यिनीहरू आए अब म धेरै उत्साहित छैन अब के चर्चा गर्ने के टिप्पणी गर्ने अब काम हेर्दै जाउँ हैन आगामी दिनमा हामी समीक्षा गर्दै जाउँ सनातन राजनीतिक हिसाबले जाँदा नेपाल सहज ढङ्गले जाँदा यी मानिसहरू जसको हामीले नाम लिएका छौँ यिनीहरू भनेका मुस्किलले प्रदेशमा अथवा मेयर सेयर हुन लायक मान्छे हुन् यिनीहरूमा राजनीतिक चेतना क्षमता गुण धैर्यता इतिहास ट्र्याक रेकर्ड हिस्ट्री छैन अब म एउटा भविष्यवाणी चाहिँ गर्छु यी जसरी आए नि यिनीहरूलाई यी सब पदहरू सपना जस्तो लाग्नेछ यिनीहरू बिक्न आएका हुन् टिक्न आएका होइनन् बिक्न भने मतलब पैसामै बिक्छन् भनेको होइन कि यिनीहरूले आफूलाई बजारीकरण गर्ने हुन् तर यी गम्भीर राजनीतिकर्मी होइनन् यिनीहरू आफ्नो फिल्डमा काज सरुवा भएर जान्छन् एकजना विश्लेषकले भन्दै थिए यिनीहरू चाहिँ सोह्र सरातको पुरेतको गाई जस्ता हुन् यिनीहरूलाई ल्याएर बाँधिएको छ यिनीहरूलाई छाडा छोड्यो भने जसको घरबाट ल्याएको हो त्यसकै घरमा जान्छ अर्थात् यिनीहरूको पूर्व पेसा जे छ कोहीले अब मेन पावर चलाएका होलान् कोही सञ्चार मन्त्री कोहीले के गरेका होलान् कोहीले यसो साहित्य लेखेर बसेका होलान् कोहीले पत्रकारिता गरेका होलान् कोहीले एनजिओ चलाए होलान् यिनीहरू अन्तत जानी त्यही हो यिनीहरू दीर्घकालीन रूपमा राजनीतिक कर्मी हुँदैनन् अब म पनि 2-4 वर्षपछि मन्त्री होला के होला त्यतिखेर मेरो तपाईहरुले इन्टरभ्यु लिनु होला हामी त वर्षौंदेखि राजनीतिकमा छौं त्यतिखेरसम्म यिनीहरू रिटायर भइसक्छन् हस् समय र संवादको लागि धेरै धेरै धन्यवाद यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम दाइ नमस्कार स्वागत छ थ्यांक यू सो मच धन्यवाद दाइ आराम हुनुहुन्छ नि हैन ठीक छु सबभन्दा अगाडि तपाईको आज पढ्न गएको विशेष जन्मदिनमा तपाईलाई धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट दाइ हजुर थ्यांक यू सो मच तपाईहरुले ह्यापी बर्थडे भन्नुभयो हजुर हजुर मलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिनुभयो आज चैत 13 गते हजुर मेरो जन्मदिन हो आज रामनवमी पनि हो यो शुभ अवसर पनि छ धेरै साथीहरुले 26 मार्च देखेर मेरो सामाजिक सञ्जाल फेसबुकको भित्ता हिजै जन्मदिनको शुभकामनाले रङ्ग्याइसक्नु हो एकदम हो ठिकै छ हिजो दिनुभयो त्यसलाई पेशकी शुभकामना भनौँला आज चाहिँ मेरो वास्तविक शुभकामना ग्रहण गर्ने दिन हो र मलाई जति पनि साथीहरुले तपाईलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना तपाईको आयु आरोग्य राम्रो होस् दीर्घायु सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्छौं भन्दै भगवान सब प्रार्थना गरेर मलाई शुभकामना दिनुभएको छ कतिको मैले जवाफ फर्काउन पनि पाएको छैन हजुर म एक पोस्टर बत्ती सबै साथीहरुलाई हृदय खोलेर आभार व्यक्त गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु जसले मलाई ह्यापी बर्थडे टु यु पुण्यजी विश यु अल द बेस्ट अलवेज बी ह्यापी अलवेज बी सक्सेसफुल तपाईको पाइला पाइलामा सफलताले चुमोस् भन्नुभएको छ म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र अलिकति दुःख पनि छ आज लाङटाङमा
प्लेन पनि एउटा हेलिकप्टर सम्पर्कविहीन भयो भन्ने कुरा आएको छ। ए हजुर त्यो हेलिकप्टर चाँडोभन्दा चाँडो भेटियोस्, सकुशल भेटियोस्, अवतरण होस्, म यो चाहन्छु। र एकदम हो 15 सालमा अब त्यो इतिहासको निरन्तरताको रूपमा होइन कि त्यो इतिहासको क्रम भङ्ग गर्दै अब यिनीहरू आए। अब म धेरै उत्साहित छैन, अब के चर्चा गर्ने, के टिप्पणी गर्ने। अब काम हेर्दै जाउँ होइन, आगामी दिनमा हामी अब समीक्षा गर्दै जाउँ। सनातन राजनीतिक हिसाबले जाँदा, नेपाल सहज ढङ्गले जाँदा यी मानिसहरू जसको हामीले नाम लिएका छौँ, यिनीहरू भनेका मुस्किलले प्रदेशमा अथवा मेयर सेयर हुन लायक मान्छे हुन्। यिनीहरूमा राजनीतिक चेतना, क्षमता, गुण, धैर्यता, इतिहास, ट्र्याक रेकर्ड, हिस्ट्री छैन। अब म एउटा भविष्यवाणी चाहिँ गर्छु, यी जसरी आए नि यिनीहरूलाई यी सब पदहरू सपना जस्तो लाग्नेछ। यिनीहरू बिक्न आएका हुन्, टिक्न आएका होइनन्। बिक्न भने मतलब पैसामै बिक्छन् भनेको होइन कि यिनीहरूले आफूलाई बजारीकरण गर्ने हुन्, तर यी गम्भीर राजनीतिकर्मी होइनन्। यिनीहरू आफ्नो फिल्डमा काज सरुवा भएर जान्छन्। एकजना विश्लेषकले भन्दै थिए यिनीहरू चाहिँ 16 श्राद्धको पुरेतको गाई जस्ता हुन्। यिनीहरूलाई ल्याएर बाँधिएको छ, यिनीहरूलाई छाडा छोड्यो भने जसको घरबाट ल्याएको हो त्यसकै घरमा जान्छ। अर्थात् यिनीहरूको पूर्व पेसा जे छ, कोही अब मेन पावर चलाएका होलान्, कोही सञ्चार मन्त्री कोहीले के गरेका होलान्, कोहीले यसो साहित्य लेखेर बसेका होलान्, कोहीले पत्रकारिता गरे होलान्, कोहीले एनजिओ चलाए होलान्। यिनीहरू अन्तत जानी त्यही हो। यिनीहरू दीर्घकालीन रूपमा राजनीतिक कर्मी हुँदैनन्। अब म पनि 2-4 वर्षपछि मन्त्री होला, के होला, त्यतिखेर मेरो तपाईँहरूले इन्टरभ्यू लिनु होला। हामी त वर्षौँदेखि राजनीतिकमा छौँ, त्यतिखेरसम्म यिनीहरू रिटायर भइसक्छन्। हस्, समय र संवादको लागि धेरै धन्यवाद। यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक, युवा नेता पुण्य गौतम दाई। नमस्कार, स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। दाई आराम हुनुहुन्छ नि होइन? ठिक छु। सबभन्दा अगाडि तपाईँको आज पर्न गएको विशेष जन्मदिनमा तपाईँलाई धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट दाई। हजुर, थ्याङ्क यू सो मच। तपाईँहरूले ह्याप्पी बर्थडे भन्नुभयो। हजुर हजुर, मलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिनुभयो। आज चैत 13 गते हजुर मेरो जन्मदिन। हो, आज रामनवमी पनि हो। यो शुभ अवसर पनि छ। धेरै साथीहरूले 26 मार्च देखेर मेरो सामाजिक सञ्जाल फेसबुकको भित्ता हिजै जन्मदिनको शुभकामनाले रङ्ग्याइसक्नु हो। एकदम हो, ठिकै छ, हिजो दिनुभयो, त्यसलाई पेस्की शुभकामना भनौँला। आज चाहिँ मेरो वास्तविक शुभकामना ग्रहण गर्ने दिन हो। र मलाई जति पनि साथीहरूले तपाईँलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, तपाईँको आयु आरोग्य राम्रो होस्, दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्छौँ भन्दै भगवानसँग प्रार्थना गरेर मलाई शुभकामना दिनुभएको छ। कतिको मैले जवाफ फर्काउन पनि पाएको छैन। म एकमुष्टवती सबै साथीहरूलाई हृदय खोलेर आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, जसले मलाई ह्याप्पी बर्थडे टु यु पुण्यजी, विश यु अल द बेस्ट, अलवेज बी ह्याप्पी, अलवेज बी सक्सेसफुल, तपाईँको पाइला पाइलामा सफलताले चुमोस् भन्नुभएको छ। म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र अलिकति दुःख पनि छ, आज लाङटाङमा प्लेन पनि एउटा हेलिकप्टर सम्पर्कविहीन भयो भन्ने कुरा आएको छ। त्यो हेलिकप्टर चाँडोभन्दा चाँडो भेटियोस्, सकुशल भेटियोस्, अवतरण होस्, म यो चाहन्छु। र